र आज झन् बहिनी निर्जलासँग गाउँदाखेरिमा एउटा कसैको कथामा गाएको जस्तो होइन, रोधीको कता कता रोधीको कथा जस्तो, कता कता निर्जलाकै कथा जस्तो, कता कता मेरै कथा जस्तो, कता कता कमल भाइकै कथा जस्तो, यो समग्रमा सबैकै कथा। हे मैले पनि थिएँ कोही चाहने, हुँदो रहेछ आफ्नै कहानी, जिन्दगानी कहिले घाम कहिले छाया। बाल्यकालको साथी त एकदमै अब मेरो क्लासमेटहरू होइन, सम्झिन्छु सम्झिन त अब उहाँहरूसँग त अब कहिले माया गरे होला, कहिले लडाइँ झगडा परेला, पिटेको कुरा भन्न मिलेन, अब माया गरेको कुरा नै भन्न मिल्दैन होइन। हो म सकिन सानोको बन्नलाई, सोच तिमी मितिनी भन्नलाई। हे सोचिरहेछु माया थियो पवित्र, उनकै झल्को पायो रामभित्र। हो नरिसाउ है अनुरोध गरेला, ठ्याक्कै थिए आँखी भाउ परेला, जिन्दगानी मैले गामा मैले छाया। हे कपाल छोटो थियो कि लामो, मै जस्ती थियो भनेर मन काम, जिन्दगानी कहिले घाम कहिले छाया। हो भन्ने भलन दुईटी छन् तिनटी छ, दोस्रो माया बन्देऊ भो बिन्ती छ, जिन्दगानी कहिले घाम कहिले छाया। जोसुकैले जे भने नि, पहिलो माया भनेको पहिलो माया हो। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार। नमस्कार। संसारभरबाट सारङ्गी संसार रोधीघरको पर्खेमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएको छु म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। यहाँहरूले हामीलाई स्पेस पोकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल, यसै गरी सारङ्गी संसार फेसबुक पेजबाट निरन्तर हेर्दै आउनुभएको छ। आजको बसाइमा पनि हामीले असाध्यै धुरन्धर कलाकार यहाँहरूले देखि पनि सक्नुभएको छ, हाम्रो हाइलाइट हेरि पनि सक्नुभएको छ। धेरै बोल्नुभन्दा पनि हामी आजको कार्यक्रमतर्फ नै हामी अगाडि बढ्न चाहन्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ आदरणीय लोक तथा दोहोरी गायक, लोकस्वर सम्राट भनिसकेपछि धेरै वर्णन गर्नै पर्दैन। हजारौँ हजार गीतमा आफ्नो आवाज भन्नुभएको छ। नेपाली गीत सङ्गीतलाई निरन्तर आफ्नो काँधमा बोकेर आफू हिँड्न सक्दासम्मको चाहिँ एउटा लोकगीत सङ्गीतको भारी बोकेर हिँड्नुभएको छ आदरणीय व्यक्तित्व, लोक तथा दोहोरी गायक, सदाबहार गायक सर्जक आदरणीय राजु परियार दाइ हुनुहुन्छ। उहाँलाई स्वागत छ आजको बसाइमा। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न हाम्रो याम भाइ हुनुहुन्छ, रिजन भाइ हुनुहुन्छ, डोलराज भाइ र यता हाम्रो राजकुमार मामा, हाम्रो सबैको मामा हुनुहुन्छ। यसै गरी यता हाम्रो बुवाहरू, दाईहरू, सबैजना हाम्रो साथी, हाम्रो रोशनजी हुनुहुन्छ लगायत सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज अलिक धेरै समयको अन्तरालपछि भन्नुपर्छ, राजु दाईसँग दोहोरीमा मिठो भलाकुसारीको निमित्त पछिल्लो समयको असाध्यै चर्चित, असाध्यै लोकप्रिय गायिका उहाँलाई वास्तवमा उहाँको समय पाउन पनि अहिले निकै गाह्रो हुन्छ हामीलाई। विभिन्न मेला महोत्सवदेखि लिएर धेरै ठाउँहरूमा रेकर्डिङमा असाध्यै व्यस्त हुनुहुन्छ निर्जला गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ। र उहाँलाई सपोर्ट गर्नको निमित्त आज हामीसँग कृष्ण बहिनी हुनुहुन्छ, यसै गरी रूपी सिन्जाली हुनुहुन्छ, यता रञ्जिता गजमेर हुनुहुन्छ, यता लक्ष्मी बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यसै गरी हाम्रो गङ्गा बहिनी हुनुहुन्छ, रविना बहिनी हुनुहुन्छ, यता उर्मिला बहिनी लगायत हाम्रो यता कुमारी दिजु लगायत हाम्रो दिदीहरू, आमा हुनुहुन्छ, मेरो आमा आफ्नै आमा पनि आज यहीँ आउनुभएको छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारको यो प्रत्यक्ष दोहोरीमा। यसै गरी वाद्यवादनमा हाम्रो परमेश घिमिरे, हार्मोनियममा, किबोर्डमा गेम थापा मगर, बाँसुरीमा करण परियार, यसै गरी मादलमा कुमार लामेछाने, अर्को मादलमा गोविन्द परियार, अक्टोप्याडमा
पदम छेत्री र ढोलक तबलामा दीपक समीपसँगै सारङ्गीमा म आफै रहेको छ भने क्यामेरामा ताराकान्त विश्वकर्मा पवन विश्वकर्मा र सुमन खड्काको टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। यसै गरी प्रदीप भाइ हुनुहुन्छ र सबैलाई स्वागत गर्दै अब हामी आजको मिठो दोहोरी, वास्तवमा यो गीत मेरो अनुरोधमा आज दाइले गाउँदै हुनुहुन्छ। मलाई असाध्यै मनपर्ने गीत, प्रहलाद सुवेदीले शब्द कोर्नुभएको गीत, वसन्त थापाले जुन गीतमा लय सिर्जना गर्नुभयो, लय भर्नुभयो र पूर्णकला विशी र आदरणीय दाई राजु परियार दाई जो यो गीतको स्वयं गायक हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ। उहाँहरूको आवाजमा रहेको गीत हो। यहाँहरूको सिङ्गो टिमप्रति हार्दिक सम्मान व्यक्त गर्दै आज हामी यही भाकामा मिठो दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। पहिलो नजर माया नि पाइलो, सम्झिँदा नि लाइरानी रमाइलो, जिन्दगानी कहिले घाम कहिले छाया, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया, माया नि जिन्दगानी कहिले घाम कहिले छाया, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया, तिमी जानी हुँदा रहेछ आफ्नै कहानी, जिन्दगानी कहिले घाम कहिले छाया, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया। मैले चाहको पुर्णेको जुन थियो, सानो तिमीले चाहेको कुन थियो, जिन्दगानी कहिले घाम कहिले छाया, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया, पुर्णेको जुन थियो, सानो तिमीले चाहेको कुन थियो, जिन्दगानी कहिले घाम कहिले छाया,
गाउँथिन् छपक्कै सुनकिरी काछिन होलिन् तिमीरी जुनकिरी जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो छपक्कै सुनकिरी काछिन होलिन् तिमीरी जुनकिरी जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे खोज्दै होलान् बालेर बतिनी भेट्न पाइन कि कसो कतिनी जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेकै पहिलो माया बालेर बतिनी भेट्न पाइन कि कसो कतिनी जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जे थियो माया चोखो थियो पहिलेको रङ्ग ढङ्गै हुँदैन अहिलेको जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो चोखो त्यो पहिलेको रङ्ग ढङ्गै हुँदैन अहिलेको जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे उसकै याद बोकेर अझै नि तिमी पनि भाछौ र मझै नि जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया बोकेर अझै नि तिमी पनि भाछौ र मझै जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया माया थियो थिएन धन्दा 2 वर्षको कान्छी थिइन् म भन्दा जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो
अचकाले नकाले केटो थियो तिम्रो कान्छी मेरो त जेठो थियो रातै कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया नकाले केटो थियो तिम्रो कान्छी मेरो त जेठो थियो कहिले गानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया भिजी थियो रे रोधीको रसैले हल्का हल्ला सुनाथे कसैले जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो रोधीको रसैले हल्का हल्ला सुनाथे कसैले जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे कस्तो अन्जान दिनैमा फसियो गाउँदै गाउँदै पिराती बसियो जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया दिनैमा फसियो गाउँदै गाउँदै पिराती बसियो जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया करी मैले चले नि गोटी भेट्न मन लागेको थियो एकचोटि जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो चले नि गोटी भेट्न मन लागेको थियो एकचोटि जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे हुँदो रहेछ छुट्नेलाई भेटाउँछ आफ्नो जीवन यतिकै मेटाउँछ जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया छुट्नेलाई भेटाउँछ आफ्नो जीवन
30 वर्ष पहिले त्यस्तो माया लाएनन् कसैले जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया 30 वर्ष पहिले त्यस्तो माया लाएनन् कसैले जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे गन्ती हुन्न 20 वर्ष 30 वर्ष झल्काउँछ उनैको स्पर्श जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो 20 वर्ष 30 वर्ष झल्काउँछ उनैको स्पर्श जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो अलिकति धनीकी छोरी थिइन् तिमी जस्तै गाउँघोरी गोरी थिइन् जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो धनीकी छोरी तिमी जस्तै गाउँघोरी गोरी थिइन् जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे पढाइ लेखाइ व्यवहारमा पाएको थियो अलिकति हाइट कम भएको थियो जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया व्यवहारमा पाएको थियो अलि हाइट कम भएको थियो जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया चिने चिने मायाको मुना कहाँ छन् अहिले काश्मीर कि नौतुना जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो मायाको
कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे त्यसै किन खोल्नु मन हतारमा होला नि त दुवै र कतारमा जिन्दगानी कहिले घाम कहिले घाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो खोल्नु र हतारमा होला नि त दुवै र कतारमा जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो के बोल्नु र म पनि ढाड्दै गाउँमै छिन्रे मेरी त घाँस काट्दै जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो म पनि ढाड्दै गाउँमै छिन्रे मेरी त घाँस काट्दै जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे छैन र नि फेसबुकमा साथी बोल्न पाइन ला होला नजाति कहिले घानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो फेसबुकमा साथी बोल्न पाइन ला होला नजाति कहिले घानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो म सकिन सानोको बन्नलाई सोच तिम्री मिति नि भन्नलाई जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो सानोको बन्नलाई सोच तिम्री मिति नि भन्नलाई जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने
सोचिरहेछु माया थियो पवित्र उनकै झल्को पायो र म भित्र जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया मायाले पवित्र उसले झल्को पायो र म भित्र जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया हो नारी सबै अनुरोध गरेला ठ्याक्कै थिए आँखी भाउ परेला जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया अनुरोध गरेला ठ्याक्कै थिए आँखी भाउ परेला जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया ओ जे भन्दैले जे भने नि पहिलो माया भनेको पहिलो माया हे कपाल छोटो थियो कि लामो मै जस्ती थियो भनेर मन काम जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया छोटो किल्लाको मै जस्तै थियो भनेर मन काम जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया हो यस्तै कपाल शिर पनि खाली धन्न झल्को मेटायो यसपालि जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया शिर पनि खाली धन्न झल्को मेटायो यसपालि जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया ओ जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे कति चिन्ता लिन्छौ त्यो मनैमा फोटो खिचिराख के फोनैमा जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने पहिलो माया भनेको पहिलो माया लिन्छौ के मनैमा फोटो खिच
बोल्छन् दुईटी छन् तिनटी छ दोस्रो माया बन्देऊ भो बिन्ती छ गाने कहिले घाम कहिले छायो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो दुईटी छ तिनटी छ दोस्रो माया बन्देऊ बिन्ती छ जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हे तिमलाई देख्दा दोधारी बनायो हस भन्ने कि नै भन्ने बनायो जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया दोधारी बनायो हस भन्ने कि नै भन्ने बनायो जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो पर्छ पहिला मुटुको रस भन्न जबरजस्ती लाउँदिन हस भन्न जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो मुटुको रस भन्न जबरजस्ती लाउँदिन भन्न जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे शर्त मन्जुर नभए आउँदिन याद मार्न पाउँछु के पाउँदिन जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया नभए आउँदिन याद मार्न पाउँछु कि पाउँदिन जिन्दगानी कहिले घाम कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो मनै धोए फोटोमा छोए मैले देख्ने गरेर नरोए जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो फोटोमा छोए
पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे मन्द मुस्कान छाडिदिउला ओठमा लुकी लुकी रुम्ला म कोठामा जिन्दगानी कहिले घाममा कहिले छायामा जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया छाडिदिउला ओठमा लुकी लुकी रुम्ला म कोठामा जिन्दगानी कहिले घाममा कहिले छायामा जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो आखिर भाग्य उही हो नि हुन त म पनि त रुम्ला नि रुन त जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो उही हो नि हुन त म पनि त रुम्ला नि रुन त जिन्दगानी कहिले घाम कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो हे नखोज है विगतलाई सुधार्न रहेछ जीवन हाँसनी रुदन जिन्दगानी कहिले घाममा कहिले छाया जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया विगतलाई सुधार्न रहेछ जीवन हाँसनी रुदन जिन्दगानी कहिले घाममा कहिले छाया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया पहिलो माया भनेको पहिलो माया पहिलो माया भनेको पहिलो माया नखोज है विगतलाई शोधन रहेछ जीवन हाँसो र रोदन असाध्यै मिठो गीत यो गीतले साँच्चीकै यहाँहरूको अतिथिलाई पनि पक्कै एकचोटि सम्झायो होला भन्ने मैले अनुमान गरेको छु दाइ के कसो हो सम्झायो मेरोलाई भन्दा परेकाहरूलाई सम्झायो होइन सबैको हुन्छ होला पहिलो माया त तर यसको लागि मेरो प्यारो मित्रहरू प्रहलाद सुवेदी अनि बसन्त थापाज्यू उहाँहरू सर्जकहरूलाई सम्मान छ पूर्णकला विशी बहिनीलाई पनि सम्मान छ मैले धेरै पछि गाएँ यो गीत यो मञ्चमा मतलब यो लाइभ दोहोरीमा प्रत्यक्ष दोहोरीमा धेरै पछि गाएकै थिइनँ भन्दा पनि हुन्छ गाएँ होइन पहिलोचोटि होला जस यो गीतको आफ्नै कथा छ आफ्नै व्यथा छ यो गीतको मर्म धेरै राम्रो छ त्यस कारणले पनि मलाई गाउँ लाग्छ स्थितितिर धेरै गाउँछु मैले महोत्सवमा गाउने गर्छु र आज झन् बहिनी निर्जलसँग गाउँदाखेरिमा एउटा कसैको कथामा गाएको जस्तो होइन
रोधीको रोधीको कथा जस्तो, कता कता निर्जलाकै कथा जस्तो, कता कता मेरै कथा जस्तो, कता कता कमल भाइकै कथा जस्तो, यो समग्रमा सबैकै कथा हाम्रो गाउँले जीवनमा पर्ने यो रुमाल साट्ने बेलाको कथा होइन, खुर्पिटो साट्ने बेलाको कथा, रोधीहरूको त्यो चोखो मायाप्रति, चोखो रहन सहन संस्कारको कथा आज यो प्रस्तुत गर्न पाइयो। निर्जला बहिनीसँग धेरै भएको थियो नगाएको, आज गाउन पाएँ, आभारी छु। धन्यवाद निर्जलाजी, धन्यवाद सारङ्गी संसार। पक्कै पनि जब राजु दाईले कुनै पनि गीतको लयसँगै शब्दको उठान गर्नुहुन्छ तब सङ्गीत प्रेमीको मनमा एक खालको तरङ्ग उत्पन्न हुन्छ। त्यो एउटा काँडा उमार छ दाईको आवाजले, शब्दले। र त हामी नेपाली लोकसङ्गीत, हामी नेपाली गीत, हाम्रो लोकदोहोरी भनेर हामी गर्व गर्छौँ। नेपाली लोकसङ्गीतले हाम्रो जनजीवन बोकेको छ, हाम्रा कथा व्यथाहरू बोकेका छन्। यस्तै गीत थियो आजको। अनि निर्जला बहिनी, आज हजुरलाई कस्तो फिल भयो आज दाईसँग यो विषयवस्तुमा, यो भाकामा गाउँदाखेरि कस्तो अनुभूति गर्नुभयो? विशेष गरी सारङ्गी संसार सम्पूर्ण टिमलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। कमल दाईले मिठो तरिकाले सोध्नुहुन्छ, मलाई त्यो नै एकदमै अर्ग्यानिक लाग्छ। कस्तो लाग्ने, अब कस्तो भयो भन्दा चाहिँ अब गीत हो होइन, अब हामीले विगतलाई समेटेर एउटा गीत बनायो। विगत अब सबैको होला, तर अब मेरो छैन, उहाँको छैन भन्न मिल्दैन। एउटा विगत बनाएर गीत गायो होइन, हामीले नभएको विगतलाई पनि बनाएर एउटा गीत हो। गीतमा सबै कुराहरू समर्पित हुनुपर्छ। दाईसँग जति पनि दोहोरी गाउँछ एकदमै आनन्द फिल लाग्छ, किनकि दाईले सहज तरिकाले शब्दहरू निकाल्नुहुन्छ, हामीलाई पनि असहज हुने तरिकाले निकालिदिनुहुन्न। यो नै सबैभन्दा ठुलो कुरा लाग्छ मलाई। गाउँदाखेरिमा अलिकति सहज तरिकाले गायो भने चाहिँ सजिलो हुन्छ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद सारङ्गी संसारको सबै टिमलाई। सबैजना आउनुहुन्छ, सुन्नुहुन्छ। सारङ्गी संसारमा बहिनी कहिले जाने, कोसँग गाउने भनेर सबैजनाले कमेन्ट लेखिरहनुहुन्छ, मैले त्यो देखिरहेको छु। तर आज राजु दाईसँग गएको छु, कृपया सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धन्यवाद। अनि हजुरको पुरानो साथीहरू जो हिजोको दिनमा बाल्यकालका साथीहरू हुन्छन् नि, तपाईँले नसम्झे पनि, तपाईँले बिर्से पनि, तपाईँलाई सम्झिने साथीहरूलाई के भन्न चाहनुहुन्छ? बाल्यकालको साथी त एकदमै अब मेरो क्लासमेटहरू होइन, सम्झिन्छु, सम्झिन त अब उहाँहरूसँग त अब कहिले माया गरे होला, कहिले लडाइँ झगडा परेला, पिटेको कुरा भन्न मिलेन, अब माया गरेको कुरा नि भन्न मिल्दैन होइन। त्यो सबैको हुन्छ होइन। अब उसँग लडेको थियो, त्यसलाई त मैले एक प्वाक हानिदिएको भन्न नि मिलेन। त्यो सबैको हुन्छ, त्यो सम्झिन्छु, बिर्सन नि मिल्दैन, बिर्सेर पनि नजाने कुरा हो त्यो यादहरू भनेको चाहिँ। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, पक्कै पनि आजको मैले अघि सुरुमै भनिहालेँ, आजको यो दोहोरीबाट तपाईँले पनि भरपुर मनोरञ्जन लिनुभयो होला। आज अत्यन्तै मिहिनेत गरेर गाउनुभएको छ आदरणीय राजु दाई, लोकस्वर सम्राट, यता हाम्रो निर्जला बहिनी, उहाँहरूको आवाज उस्तै, शब्द उस्तै, अनि आजको गीतको लय, भाका पनि उस्तै थियो। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फोके टेलिभिजन मार्फत हामीलाई हेर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोला। आजको लागि भने हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यो विषयबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार। ढुकीको ताल, हृदयको ताल, हाम्रो आफ्नै संस्कार।